शनिबार अफिस नै छुट्टी हुने, हामी सबै मम्मी बाबा म दैनिक कामबाट फेरि थियौँ। भन्नुको अर्थ म अफिस अनि मम्मी बाबा हाम्रो पसलबाट। म चियाको शौकिन मान्छे, दिनरात जाडो गर्मी मौसम केही नहेरी जसले चिया सोधे नि हुन्छ खाम न त भनिहाल्ने म आज सात बज्दा नि मेरा यी ओठले चियाको दुई चुस्की लगाउन पाएको थिएन। मम्मी बाबा नै कोही आफन्तकोमा पूजा रहेछ त्यही एटेन्ड गर्न जानुभएको थियो। म आफ्नो कामसँग मात्र काम राख्ने हुँदा खासै कोहीसित नजिक हुने गफसफ गर्ने आदि इत्यादि यस्तो कुनै हालत थिएन। अचानक डोरबेल बज्यो, घडी हेरे 7:30 भएको रहेछ। मम्मी बाबा निस्केको नि त्यही 35 मिनट जति भइसकेको थियो। मम्मीले पक्कै केही बिर्सेर लिन आउनुभयो होला, केही बहानामा भयो नि मम्मीलाई चिया बनाउन भन्छु भनेर हत्तपत्त ढोका खोले। मम्मी त होइन रहेछ, मम्मी जस्तै राम्री कोही केटी थिए साडीमा। अब ड्रेस र मान्छे दुवै राम्रो भएपछि आँखाले नि त्यो नजरलाई यी नजरले हेरिरहनबाट कहाँ रोक्न सक्थ्यो र। उनले हाई भनिन्, म झस्किँदै सरी हाई भने। आज मन्दिर दर्शन गरेर आएकी रहेछन्, प्रसाद लिएर आइदिएकी रहेछन्, अङ्कल आन्टी हुनुहुन्न भनेर सोधिन् उनले। नाइ मम्मी बाबा त बिहानी पूजामा जानुभएको छ, म मात्र छु नि घरमा भनेर भने। उनले प्रसाद हातमा दिँदै, हजुर त एक्लै हुँदो रहेछ घरमा, चिया नास्ता नि कुन्नि खानु भएछ भएछैन, बरु हाम्रोबाट हेर्नु न चिया नास्ता गर्नलाई भनेर उनले भनिन्। समय र अवस्था दुइटै मगजभन्दा बाहिर थियो मेरो, के भनौँ के नभनौँ भइरहेको थियो मनमा। उनले फेरि सोधिन्, चिया भयो भने पिउन त हेर्नु। अनि मैले नि हुन्छ तिमी हिँड्दै गर न म पछाडि आउँछु भनेर ढोका लगाएँ अनि उनकै पछाडि पछाडि गएँ। थाहा थिएन उनी मेरै घरको दाहिने घरमा बस्दिरहेछन्। ढोका खुल्लै रहेछ, दुवै भित्र पसिन् एकसाथ। प्रवेश गर्न साथ मनै लोभ्याउने अगरबत्तीको मिठो सुगन्ध आइरहेको थियो। परिवार संस्कारी रहेछ उनको, सबैसँग राम्रो सम्बन्ध अनि बोलीचाली पनि निकै मिठो रहेछ। उनको घरमा नि मम्मी बाबा र उनी मात्र रहेछन्, घरकी एकै छोरी। अङ्कल नेपाल आर्मीको रिटायर्ड अफिसर हुनुहुँदो रहेछ। उनले हजुरहरू कुरा गर्दै बस्नु है म चिया बनाएर ल्याउँछु भनेर किचनभित्र पसिन्। कहिले कसैको घरमा गएर यस्तै बसेको थिइनँ म आजसम्म, त्यो पनि मम्मी बाबा बिन। साँच्चीकै आजको यो समय अकल्पनीय थियो। लामो गफ चल्यो अङ्कल आन्टी र म बिच, धेरै कुरा सोध्दै हुनुहुन्थ्यो मेरो बारेमा, जब पढाइ हबी अनि मेरो ह्याबिट्सको बारेमा। ती सवालहरू सुन्दा साँच्चै म उहाँको छोरी माग्न आएको हुँ जस्तो महसुस भइरहेको थियो। उनी पनि चिया लिएर आइन्, सबैलाई चिया दिएर उनी मेरै छेउमा बसिन्। ग्याप सायद 30 सेन्टिमिटरको थियो होला उनको र मेरो बिचको। कुनै अन्जान केटीको यति नजिक म कहिले बसेको पनि थिइनँ। चियाको चुस्कीसँगै हाम्रो गफको रफ्तार पनि बढ्यो। अङ्कल आन्टीले हामीलाई त्यहीँ छोडेर केही कामले बाहिर जानुभयो। अब हामी उनको घरमा दुईजना मात्र थियौँ, के भनौँ के नभनौँ अह ओठ खुल्नै सकेनन्। सायद मलाई अलि नर्भस देखेर होला उनी आफैले साँच्ची म आइछ अनि हजुर नि भनेर हात अगाडि बढाइन्। आज मेरो हातले अन्जान उनका ती हातसँग हात मिलाउँदै थिए अनि मैले म आयुष भनेर प्रतिक्रिया दिएँ।